बोकेको त्यो घर बनाउनलाई यो रुखहरू मेरो हो। त्यो रोडभन्दा माथि र मेरो रोड चाहिँ मेरो होइन, फेरि त्यो रोड भएको ठाउँ मेरो होइन। यी रुखहरू जम्मै मेरै हुन्। त्यो तल्लो रोडदेखि यता यो त्यो रुखदेखि यता यहाँ मेरो 8 रोपनी खेत हो। जग्गा चाहिँ जम्मै कार्यक्रमकै जम्मै मुड खाँदाखेरि सबै सिद्धियो। कति पीडित कति पीडित बसोबास जमिन जग्गा जमिन सबै ध्वस्त भइहाल्यो। आउजाउलाई चाहिँ सुविधा छ राम्रो। जग्गा जमिन कति ध्वस्त भयो तपाईँको? हाम्रो भयो 2-3 हलको बारी हो कि अब पोहोरसम्म त तल मात्रै जान्छ होला, घरमा आइपुग्दैन होला कि भन्ने आशा थियो। अहिले त अब आँगनमै आइपुगिसकेपछि जान्छ अब त भन्ने लाग्यो। बिहान त मैले त उठेर त्यहाँ हेरेको, मेरो आँखाबाट आँसु आयो। यस्तो ज्यामी लाएर बनायो, दुःख गरेर खर्च गरेर बस्न नपाउँदै घर जाने भयो। अब लोकमार्गको अफिसमा जाने हो, त्यहाँबाट नि पुरै मिलेन भने सिडिओ कार्यालय जाने हो। गाउँको मान्छेहरू मिलेर जानु भएको छ कि एक्लै तपाईँ? म एक्लै जाने हो, एक्लै। यो हो सबैका कुरा। इन्द्रावती अविरल बगिरहेछ वर्षौँदेखि। कहिले नदी किनाराका धेरै फोहोरहरू बटुलेर लान्छ त कहिले शान्त हुन्छ। उसै गरी भोटेकोसी बगिरहेको छ। दुईटा नदीको भेट पछि बनेको दोलाल घाट। धेरै मानिसहरूले यही नदी किनारालाई आधार मानेर रोजीरोटी चलाउँदै आएका छन्। होटल व्यवसाय खुलेको छ। पुल भएर दैनिक सयौं सवारी साधन ओहोरदोहोर गरिरहन्छन्। चिन जोड्ने उत्तरी नाका तातोपानीका साथै सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायत काभ्रेकै कतिपय स्थान पनि यही पुल भएर पुगिन्छ। अर्निको राजमार्ग अन्तर्गत भुम्लु गाउँपालिकाको 10 नम्बर वडामा पर्छ दोलाल घाट पुल। आज हाम्रो यात्रा भोटबाट बग्दै आएको यही भोटेकोसी पुल तरेर अघि बढ्नु छ। हामीलाई पुग्नु छ भुम्लु गाउँपालिकाको कोलाती। डाँडापाखा खारेर नेपालका थुप्रै ठाउँमा बाटाघाटा बने। त्यही मध्येको एक हो मध्य पहाडी लोकमार्ग। मध्य पहाडी लोकमार्ग बनेसँगै अनकन्टार गाउँ मुख्य राजमार्गमा जोडिएका छन्। गाउँलेहरूमा एकसाथ सुखको साथै दुःख थपिँदै गएको छ। आफ्नो ऊ चाहिँ क्षति चाहिँ क्षति भयो। बसोबास जमिन जग्गा जमिन सबै ध्वस्त भइहाल्यो। आउजाउलाई चाहिँ सुविधा छ राम्रो। जग्गा जमिन कति ध्वस्त भयो तपाईँको? हाम्रो भयो 2-3 हलको बारी 2-3 हल बारीको? हजुर। 2-3 हल बारी जाँदा क्षतिपूर्ति पाउनु भएन? छैन सर, केही पनि दिएन? केही दिएन, मुआवजा पनि दिएन? छैन सर। त्यो के नियममै छैन भन्छन् कि के? खै हामीले सुने चाहिँ अब दिन्छ अरे भने सुने हो, दिने नदिने थाहा छैन। यो ठाउँको कति नम्बर वडा हो यो? 8 नम्बर हो। भुम्लु 8 हो। हजुर। अनि लोकल ठाउँ के भन्छ? रौपाखा। रौपाखा? हजुर। ए। बाटो विकासको आधार हो, यही बुझेका गाउँलेहरूले लोकमार्ग बनेसँगै खुसी व्यक्त गरे। तर बिस्तारै बाबुबाजेले खनीखुस्री गर्दै आएको जमिन लोकमार्गको नाममा खुसिँदै गएपछि निर्दोष गाउँलेको अनुहार चाउरिँदै गएको छ यतिखेर, अनि खुसी हराउँदै गएको छ। हुन त बाटो भन्नु नै विकास हो। बाटो भएर नै हाम्रो जस्तो देशमा धेरै परिवर्तन भएका छन्। तर मध्य पहाडी लोकमार्गको नाममा स्थानीयहरूले पाएको शास्ति वर्णन गरी साध्य नै रहेनछ। लोकमार्ग निर्माणकै क्रममा घर परेका स्थानीयले क्षतिपूर्ति र मुआवजा पनि पाए। तर रोपनीका रोपनी जग्गा
लोकमार्गको नाममा पर्दा समेत केही पाउन नसकेका निर्दोष गाउँलेहरूले सरकारी रवैयाको यो पारा बुझ्न सकेका छैनन्। भदौको दोस्रो हप्ता बित्दा पनि आकाश खुल्न सकेको छैन। बादल मडारिएको छ, पानी परिरहेको छ। अहिले हामी कोलाती आइपुगिसकेका छौँ। यही कोलाती सिम्लेका इन्द्रबहादुर लामाको 21 रोपनी जग्गा लोकमार्गको नाममा परेको छ। यो रुखहरू मेरो हो, त्यो रोडभन्दा माथितिर मेरो, रोड चाहिँ मेरो होइन। फेरि त्यो रोड भएको ठाउँ मेरो होइन। यी रुखहरू जम्मै मेरै हुन्। अनि त्यो रुखदेखि यता फेरि यो सिमलको रुखहरू, यो बिचको रुख मेरो होइन। त्यो रुखभन्दा उतापट्टि बाँस मेरो हो। फेरि त्यो उतापट्टि जग्गा मेरो छ, फेरि माथि ठाडी छ, ठाडो। अब यो त जग्गा भन्ने के भन्ने? तल्लो रोडदेखि यता यो त्यो रुखदेखि यता यहाँ मेरो 8 रोपनी खेत हो। उनीहरूले कमसेकम ढुङ्गा चाहिँ नि यो खेतमा नफालिकन होइन, ढुङ्गा एक ठाउँमा स्टोर गरेर तपाईँ ढुङ्गा त लिन आउँछ नि त उसले होइन, यो घर बनाउनेहरूले तिनीहरूलाई बेचेर पनि अलिकति सेफ हुन्छ। अनि अरू पानी माथि पर खोलाको पानी चुगाउने भित्ताका ढल जति जुम्बो सुरु अनि रोड आएर अनि ठाउँ घोसानी पँधेर त्यो माथि माथि त्यो श्यामे घर मुन्तिरको अब भिरकोटदेखि यता पानी जुम्बो चिना त्यो माथि के अरे निहारकाले घर अगाडि बाँसा बोट पनि पानी त ठुलो छ नि, त्यत्रो छ त्यो पानी जुम्मै हो। त्यो पनि त्यहाँ त्यो भित्ता खाँदमा जुम्मै बाटो पर्यो अनि रोड पुग्यो। लोकमार्गले काम त राम्रै होला भनेको तामा यो पुरानो बानी सर्टकट गरिदिएर के किन्नु है, सर्टकटमा बस्छ अर्को बाटोमा बस्छ नि है, त्यो गरेर के किन्नु यो नयाँले त काट्ने बेला लङ्गुर काट्यो म सिन्दुरी जस्तो ट्याक्क जान्थ्यो, जति काटेको ट्याक्क टाले अब केही नै हो कि नि। अब यहाँ लङ्गुर काट्ने बेला अब यो बराहरू काटे बाटो छ उहाँ अहिले त हो कि नि। यो ठेकदार गरिदिनु पर्यो। ठेकदार गरिदिनु पर्यो। उतापट्टि मुकेशले खोइ त त्यस्तो दिनु पाएको गरेन, मुकेशले ठेकदार होइन। यिनीहरूलाई त मैले त यसो सोचेँ अब हाम्रो 14 डाँडामा पानी जति उता जुम्मै आएर त्यो वाली लडेर चर्केर बसिन्थ्यो। यिनीहरू त दामलाले रुखा समातेर दामलाले बाँधेर मान्छे ल्याएर जोडेर ल यो के काम गरेको थियो मैले भनेर अब यो हिउँदैमा यो यहाँ मुनि लगाइदिएर उति खेती हुने थियो हो कि हिउँना चाहिँ नगर्ने। अब यिनीहरूले लोक अब पिचवालाले गर्छ भन्छन्। अब पिचवालाले यो टालेर यो संसार टाल्छ पिचवालाले, उनीहरूले त भित्ता नाली काटेर सबैलाई पिच गरेर 55 वर्षका इन्द्रबहादुर लामाको 4 पुस्ता यही माटोमा लडीबुडी गर्दै हुर्कियो। उनले 3 छोराछोरीलाई लक्का जवान बनाइसके। कपालका रौँहरू फुलिसके, धेरै अनुभवले खारिसके। तर विकासको नाममा भएको यो विनाश उनलाई चित्त बुद्धो लागेको छैन। भूकम्पले घर लड्यो, बस्नुको लागि नयाँ घर बनाए। तर त्यो घर पनि लोकमार्गको नाममा गएको पहिरोले चिरा पार्न थालेपछि उनको रातको निन्द्रा हराउँदै गएको छ। अनि अब यो भूकम्पपछि यो घर बनाएपछि अब मान्छे नयाँ घरमा सर्ने अनि बाख्रो पुरानो घरमा राख्ने भन्ने योजना थियो। र त्यो यो घरमा यहाँ बाहिर टेबल कुर्सी सजाउने अनि 2टा रुममा एउटा रुम किचन बनाउने अनि त्यसमा टेबल कुर्सी राख्ने भन्ने योजना थियो। यो अहिले यो लोकमार्गले गर्दाखेरि मेरो योजना विफल भयो। घरको अस्तित्व रहन्छ कि रहँदैन, घरको ठेगान छैन। घरको ठेगान नभएपछि मेरो योजना विफल बनाइदियो। कसले भन्दा लोकमार्गले। भनेपछि तपाईँको यो तहरमा चाहिँ तपाईँ बाख्रा पाल्ने योजनामा हुनुहुन्थ्यो। यो बाख्रा चाहिँ यो पुरानो घरमा लाने विचार थियो। भूकम्पपछि यो टहरोमा बाख्रा राखिरहेको छु। हजुर।
अनि जस्तो घर बनाउँदा तपाईँहरूलाई कतिको दुःख भयो त? यो के भयो? घर बनाउँदा कति दुःख भन्दा त यो अहिलेको लोकमार्ग भन्दा तल्लो अघि नै मैले देखाएको रोड अनि तल्लो रोडबाट ज्यामी लाएर बोकाएको हो, गिटी बालुवा सिमेन्टी जम्मै त्यहाँसम्म रोडमा ल्याइयो, गाडीमा ल्याइयो, त्यहाँबाट अनिखेरि ज्यामी लाएर बोकाइयो। आफू सक्ने होइन त्यो ज्यामी लाउँदाखेरि त अनि बोक्दाखेरि त्यहाँदेखिको ज्यामी लाएर खेप्दाखेरि त अनिखेरि यो घर महँगो परेको। अनि घर महँगो पर्यो? हजुर। कति लगानी भयो घरमा? यो 6,84,000 परेको छ घर बनाउँदा। हजुर। यो जिन्सी के अरे जिन्सी बाहेक है, फेरि नगद मात्र। त्यो 6,84,000 बाहेक यहाँ त खाने खजाना त यो ती कर्मीहरूलाई यसो त्यसो व्यवस्था यो बेग्लै, नगद मात्र 6,84,000 भएपछि अनि 7 लाख गएन? 7 लाख भने भएन? अब भन्नाले अब मेरो घर त त्यो 72 सालको भूकम्प त के त्योभन्दा ठुलै आउँदा मेरो घर त अब केही पनि हुनेवालामा थिएन नि। मेरो काठ पनि छैन, पुरा फलामको हो अनि पुरा सिमेन्टी चाहिँ हो। अब भनेपछि मेरो घर त भूकम्प आउँदाखेरि अनि डरै थिएन। अघि उही कि जमिनै फुटे मात्रै डर हो, होइन भने भूकम्प आउँदा डर थिएन। त्यो भएर भूकम्प रहित भनेर चाहिँ यसरी बनाएको। अनि मैले भर्खर मात्र नयाँ घर बनाएका इन्द्रबहादुर लामाले श्रीमतीसँगै सोही घरमा बस्ने योजना पुरा गर्न सकेका छैनन्। छोराछोरी इलमअनुसार सहरमा रमाइरहेका छन्। सुखी इन्द्रबहादुर लामाको खुसी मध्य पहाडी लोकमार्गमा डोजर चल्न थालेसँगै हराउँदै गएको छ निरन्तर। 15 वर्षको उमेरमा सिन्धुपाल्चोकको बगुवाबाट बे गरेर फुलमाया काभ्रेको कोलाती आइन्। जति बेला श्रीमान 19 वर्षका थिए भने 9 कक्षामा पढ्दै थिए। उमेरभन्दा ढिलो विद्यालयको कक्षा कोठामा प्रवेश गरेका इन्द्रबहादुर त्यति बेला अल्लारे उमेरका थिए। रमाउने नै उमेर थियो, तर इन्द्र र फुलमायाको काँधमा बिहेसँगै जिम्मेवारीको पहाडले थिच्दै लग्यो। अनि एक दिन गाउँ छाडेर उनी लागे कमाउनका लागि सहरतर्फ। पहिरोले वर्षौँदेखि खाँदै आएको पानीको मुहान तुर्यो। पानी पर्दैन क्या? सुक्यो यो अहिले? क्र्याक भयो, अब पहिरोले गरेर क्र्याक भयो पानीको मुहान। हजुर। यो मेरो भनाइ चाहिँ छ, सब यो लोकमार्गको कारणले हो। लोकमार्गले मेरो बाटो खुलाइदिनु पर्यो दुईतिरको, र अनि फेरि मेरो घर बचाइदिनु पर्यो। त्यही हो। बाटोको बारेमा त भनिहालेँ मैले। यो खेतीपातीमा जाने र वस्तु भाउ चरी चरणमा लैजाने बाटो हो यो मेरो। अनि के अहिले यो बाटोबाट तपाईँले वस्तुहरू चराउन लान सक्नुहुन्छ त? नसक्ने कारणले, लानु नपाउने कारणले त मैले गोरु बेच्नको कारण। गोरु बेचिदिनु भयो? गोरु बेचेँ बाटोको कारणले। अनि तपाईँले त्यो भैँसी बेच्नु खोज्नु भएको जस्तो लाग्छ। त्यो भैँसी बिक्री गर्ने के छ त अब? हजुर हजुर। भैँसी बेच्ने भन्ने कुरा गर्नुहुन्छ नि, अब भैँसी बेच्ने कुरा के भइरहेछ? भैँसी बेच्ने कुरो त अब बाटोको समस्याले गर्दा भैँसी बेच्न पाइएन। बाटोले गर्दा भैँसी माथि घरमै बस्ने। अब लाने कहाँ बाटो? अब यता लैजाउँ पनि छैन, उता लैजाउँ पनि छैन, बाटो यही दुईटा हुन्। यो अहिले हामी बाटो आइरहेछौँ नि, हजुर। यो के बाटै हो? यो पहिलाको मेन बाटो नै यही हो। अनि तपाईँ यस्तो बाटोमा कसरी हिँड्नुहुन्छ त? अब यो पहिला सधैँ हुँदाखेरि त हिँडिरहेको थियो, अब अहिले चाहिँ भत्किएको हुनाले समस्या छ नि अनि हिँड्नुलाई।
अनि जस्तो अब तपाईँले गाई बस्तु बाख्राहरू यो मेरो मात्र बाटो होइन, यो गाउँभरिको मान्छेको यो बन जाने घाँस दाउरा गर्ने र वस्तु पाखामा चरीचरणमा लैजाने मेन बाटो नै यो गाउँभरिको बाटो हो। अनि यहाँ बर्को रुख थियो, बर्को रुखमा चौतारामा बस्ने वस्तु त्यही बाटो हुँदै झार्ने बाटो हो यो। अनि यस्तो यो भिरमा छ यो बाटो होइन, तपाईँ अहिले पनि अब मैले देखाइरहेको छु यहाँ मुनि चाहिँ नि यो लोकमार्ग छ होइन। अब यहाँ माथि चाहिँ नि यो यस्तो भिरालो छ र यहाँबाट चाहिँ नि एकदमै भनौँ न अब यो पहिरो आइरहेछ, यहाँबाट पहिरो आइरहेछ, यसरी पहिरो आइरहेछ। अब भनेपछि यस्तो बाटोबाट हिँड्दा तपाईँहरूलाई रिस्क छैन? मतलब यो बाटोबाट तल खसेला अथवा केही होला भन्ने तपाईँ अब चाहिँ भयो नि, अब चाहिँ अब यो बाटो अप्ठ्यारो हुनाले अब यो के गर्नु त? अनि तपाईँहरू त अब कहाँ कसरी हिँड्नुहुन्छ त? अब तपाईँको अब के भैँसी बेच्न खोज्नु भएको थियो गाडी, भैँसी नि कसरी लानुहुन्छ? कसरी लानुहुन्छ त भैँसी? अब यो सम्भव भएन, भैँसी जान्छ त अब यहाँबाट? जाँदैन। अनि म स्कुल जाने बाटो यही हो। ए ल हेर्नुहोस् यहाँ बाटो कति हो। यहाँ कहाँबाट जाने? अनि मेरो वस्तु भाउ भैँसी हिँडाल्नु पर्ने बाटो यही हो। अनि बाटो यस्तै, बाटै छैन। बाटै छैन। यो हिजोसम्म अलि माथि थियो, यहाँ टेक्नु हुने थियो, यो अहिले यहाँ तल पुग्छ। बाटो यो गाउँ जाने बाटो यही हो। यो पनि जग्गा आफ्नै है? यो मेरै हो। यो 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 यहाँदेखि तलतिर भनिहाल्ने, हिजो त्यो रोड भएको नि मेरो, रोडभन्दा मुनि खेत थियो, यो जम्मै हो यही कोठा। कुन ठाउँमा? यो ठाउँमा। ए यो ठाउँमा। अनि टोइलेट भत्काएको ढुङ्गाहरू यिनै हो। ए टोइलेट लडेपछि तलतिर सेफ्टी ट्याङ्की लडेपछि यो अनि टोइलेट भत्काएर एउटा प्यान यहीँ छ, त्यहाँनिरको प्यान उठाएर उहाँ टोइलेट बनाइयो। यो टोइलेट सार्नलाई त 40,000 लाग्यो। ए अनि त्यो दुईवटा घर सार्नलाई कति लाग्छ? एउटा प्यान यहीँ छ, झिगानी छैन। दुई कोठे टोइलेट थियो यहाँ। टोइलेट छुट्टै थियो? छुट्टै यहाँ टाढा 2 कोठाको थियो, महिला पुरुष। घारी पनि तल गयो। यो कहिलेतिर भएको यो चाहिँ? हजुर यो कहिलेतिर? आज 3-4 दिन भयो होला यो खसाएको। भनेपछि यो तपाईँको यो बरको रुख भन्नुभयो होइन? यो त कुटमेरो हो नि। कुटमेरोको रुख कहाँनिर थियो अरे? यहाँ थियो, यो डिलमा थियो। सरेर त्यहाँ पुग्यो? त्यहाँ पुग्यो। यहाँ पानीको मुहान थियो पहिला? पानी निस्किँदै ऊ अहिले ऊ दह बनिरहेको थियो, पानी निस्किरहेको थियो। ए पानी निस्किएर त अगाडि के भन्न चाहनुहुन्छ मध्य पहाडी लोकमार्गलाई? के भन्नु, मैले हिजै भनिहालेँ नि, मेरो घर जस्ताको कि जस्ता बनाइदिनु पऱ्यो कि उनीहरूले त्यो घर दुइटै घर अन्त सारिदिनु पऱ्यो कि त त्यो दुईवटा घर सार्ने बराबरको मुआवजा दिनु पऱ्यो। अनि यो कुराहरू माथि पुगेको छैन है? छैन। जस्तो आमालाई के लाग्छ? जस्तो चाहिँ के घर बनाउनु भयो, त्यसपछि चाहिँ बसौँला भन्ने थियो होला, कस्तो लागिरहेको छ? त्यो के अरे यो पहिरोले चाहिँ चर्किँदै गएको छ। हजुर नबस्ने हो कि अब पोहोरसम्म त तल मात्रै जान्छ होला, घरमा आइपुग्दैन होला कि भन्ने आशा थियो। अहिले त अब आँगनमै आइपुगेपछि जान्छ अब त भन्ने लाग्यो। बिहान त मैले त उठेर त्यहाँ हेरेको, मेरो आँखाबाट आँसु आयो। यस्तो ज्यामिलाएर बनायो, धुलो गरेर खर्च गरेर बस्नु नपाउँदै घर जाने भयो भन्ने भयो। अब के गर्नु, घर बसे बसौँला, अब नबसे अब अन्तै सर्नु पर्ला नि।
अनि यो विषयमा तपाईँको यहाँ चाहिँ गाउँको मान्छेहरूले तपाईँहरूलाई चाहिँ सहयोग गर्ने के गर्ने यो विषयमा कुरा उठाउने कोही छैन? छैन खै कसैले पनि कुरा उठाएको त थाहा छैन मलाई चाहिँ। अध्यक्षहरूले चाहिँ अलिअलि सहयोग गर्नुहुन्छ, अरू गाउँको मान्छेले त के सहयोग गर्नुभएको छ होला र खै हामी जानी भयो घर जान्छ र भन्छन् त्यति हो। अब यसको समाधान के होला त? अब पछि के होला त तपाईँको? खै के होला राम्रो भइदियो हुन्थ्यो, घर बस्दै हुन्थ्यो, त्यति हो। बडो दुःख गरेर बनाएको घर बस्न नपाउँदै पहिरोले लाने हो कि भन्ने एउटै चिन्ताले गाँजेको छ लामा परिवारलाई। अलि ठुलो पानी पर्यो कि कहीँ कतै केही भइहाल्छ कि भन्ने एउटै चिन्ताले सताउने गरेको छ हरेक दिन जस्तो। बिहान बेलुका घरको काम खेतीपाती दिउँसो आफ्नै पहलमा खोलिएको सरस्वती प्राविमा ससाना बालबच्चालाई क खरा पढाउनु इन्द्रबहादुरको दैनिकी झैँ बन्दै आएको छ। मानौ उनको जिन्दगीको डायरी लेखन नै यही हो कि जस्तो लाग्छ। ए ऊ लाइसेन्सवाला पनि मेरो लाइसेन्स नभएको हुनाले पनि मध्य पहाडी लोकमार्गले 21 रोपनी जग्गा गुमाउनुको पीडा त सधैँ छ। आफूले बडो मेहनत गरेर बनाएको नयाँ घर बस्न नपाउँदै आँगनसम्म चिरा पर्दै गएपछि इन्द्र दम्पतिको सारा खुसी सुनकोसीको भेल झैँ बग्दै गएको छ। खेतीपाती पशुपालन र घरको काम अनि स्कुल त्यो बाहेक एउटा सानो मिल पनि सञ्चालन गरेका रहेछन् इन्द्रबहादुरले, जहाँ गाउँभरिका मानिसहरू बेला बखत अन्न पिण्डको लागि आउने गर्दा रहेछन्। एका बिहानै छिमेकी चौरी देउराली गाउँपालिकाको 8 नम्बर ओडाबाट शिवप्रसाद बाजे मकै किन्न आएका छन्। यो खरे खोला तपाईँको चाहिँ चौरी गाउँपालिका कति नम्बर वडा? 8 नम्बर हाम्रो चाहिँ 8 नम्बर खरे खोला चौरी देउराली गाउँपालिका। चौरी देउराली गाउँपालिका खरे खोला 13-14 घर जोखिममै छैन हजुर त्यहाँ 13-14 घर जोखिम नै छ।
बाटो पनि झन् लोकमार्गले बाटोहरू चाहिँ वाल गतिलो नलाइदिएर अहिले जोखिममा परेको छन्। घर जति जम्मै बगे। अहिले हाम्रो चाहिँ एउटा घरकोठै चाहिँ जोखिममा परेर त्यो चाहिँ अलिअलि रकम दिने गऱ्यो भनेर सुनेको छु। दिया छैन। एउटा छोराको 3टा घर झ्याम्म छन्। 3टा घर आँगना डिल जम्मै चर्केर चोलसा मुठा लडेर तल र तल पुगिरहेको जम्मै ढल्केर। अब लोकमार्ग आउँछ, अब त विकास हुन्छ। जग्गा गए पनि अलिकति जग्गा रहे पनि तपाईँहरूको पछि भविष्य सपिन्छ भन्छन् लोकमार्ग पहिला खन्दाखेरि। अहिले चाहिँ कहाँ गयो अब यो अब पछिल्लो पिँढीलाई मात्रै हो। हामीलाई त जोखिम अहिले हामीलाई त बडो गाह्रो छ। खरेखोलो, सिमली, भुम्लुङ गाउँपालिका, चौरी देउराली गाउँपालिका, खरेखोलो धेर क्षति चाहिँ खरेखोलो र सिमले पहाड भेर। यो चाहिँ जग्गा जम्मै भिर जस्तो भिरालो जग्गा दिनुपर्छ भन्नु। अनि यो बाटो ठुलो हुनाले ठुलो पाखो काट्नुपर्ने रहेछ। अहिले काभ्रेमा कोसीबारीमा हाम्रो क्षति नहुने ठाउँमा अहिले धेर क्षति भयो। सिन्धुपाल्चोक बढी क्षति हुन्थ्यो। हाम्रो यताउति क्षति भयो नि त। अहिले लोकमार्गले खेत काटेसँग त जम्मै गाउँै बग्लिनु। जस्तो यो बाटो पहिला सुनकोसीको तिरै लाने भन्ने नि तपाईँहरूले सुन्नुभयो हो? सुने तिरै लाने भनेको थियो। त्यहाँबाट पहिला पारीबाट लाने भने त्यहाँबाट वारीबाट तिरै दोलघाट निकाल्ने भनेको थियो। हुँदै फर्स्ट माथि आयो गाउँमा आयो। अब त्यहाँ त्यो बेला त खुसी हुनुभयो होला नि, सुनकोसीको तिरै जाने बाटो ल हाम्रो गाउँ नै भित्रबाट आउने भयो भन्दा। होइन, त्यतिखेर त अब लोकमार्ग बाटो आउने अब के न अब नजान्ने पाहाडका मान्छे उही हुम्ला जुम्लामा गाडी पुग्दाखेरि सबैले हेरी त्यहाँका मान्छेले सबैले ढोगिदिए अरे नमस्कार गाडीलाई चाहिँ। अब नथाहा नपाएर के न आयो भने जस्तो। हाम्रो त यहाँ के न आयो। अब यो त के हुन्छ भने अलिकति मुआवजा चाहिँ पाउनुपर्ने मोटामोटी धेर थोर सबै। कति पाउनु पर्ने तपाईँहरूको माग वा यति दे हुन्थ्यो, यसो गर्दै हामीलाई सन्तुष्टि हुन्थ्यो भन्ने हुन्छ नि? अब यत्रो अब यही सहरको चाहिँ अब त्यो 40 मिनट धान आउने ठाउँमा 2 मिनट छ र कति माग्नु हामीले कति पैसा भन्नु। अब 40 मिनट धान आउने ठाउँ 4 मिनट आउँदैन अहिले। अनि कति मौजा माग्नु हामीले। त्यो त अब सबै स्थानीयहरू बसेर यति दिँदाखेरि ठिक हुन्छ यति। अब जनताबाट बारी जग्गा पुरिया चाहिँ हामीले के खानु त अहिले? यी बाह्र पाठा पाले हुनाले यो बाह्र पाठा खसीको पाठा बेचेर खाएको छन् मान्छेले। सबैले जग्गा त जम्मै जोखिममा परेर जम्मै पुरिया। त्यस्तो लोकमार्गले अब के भन्नु जनताहरूमा सबैको गयो भन्दै। अनि एउटा अलि अझ मात्रै घर पर्नेहरू धेरै घर परेको छ। कति घर जति पर्यो? खोलाबारी अहिले जोखिममा पारेको छ र त्यति घर त्यहाँ माथि 7 घर छन्। तल त 5 घरै 6 घर छन्। यहाँ तल त्यति जोखिममा पारेको छ अरे भनेर भनेको छन्। जोखिम भनेको घरै जाने अवस्था? अब घर गएर अनि त्यसमा चाहिँ रकम सकम लिएर निम्न दिएर धुलीखेलमा कोहीलाई रकम घर भत्काउ पैसा लिन आऊ। घर चाहिँ आँगना दिलासँग पहिरो गएर चाहिँ घर भत्काइ छैन। अब यो घर भत्काएर पैसा लिन आऊ भनेर अफिसले भनेको छ अरे। अब घर भत्काएर लाने ठाउँ छैन। फेरि कहाँ लानु हे भगवान्। मान्छे जोखिम परेर पैसा लिन जान सकेको छैन। ठाउँ छैन। अन्त लगाएर बनाउने फेरि गाह्रो छ। 10 मिनट 5 मिनट जाने यहाँ रचना गरेर आऊ ल। त्यति यति क्षति भन्ने त सानो 200 भारी मकै आउने 300 भारी मकै आउने बारीमा अहिले अस्ति 10 भाँच्यो। त्यो जम्मै ढाँड त्यहाँ माथि अहिले पहिरो चलेको चलै छ। पहिरोले अचम्म है गाउँमाले फेरि काम गरेको आधी काम गरे। जुन अहिले यहाँ यो यही सहरको घर यहाँ मुनि अस्ति नै लाउनु पर्ने वाल काम गर्नु जम्मै आधी काम। यो पनि ठेकेदारीको के हुँदो भने 100 मा 30 रुपियाँ काम गर्छ, 70 रुपियाँ खर्च यता जान्छ। मेरो त अलैँची हो। अलैँची लान होइन परियो। परियो
अनि जस्तो तपाईँले यो लोकमार्ग सुरु भएपछि क्यान्टिन सुरु गर्नुभयो हजुर पहिला तल थियो ऊ त्यो रुखको फेदमा पहिला क्यान्टिनै थियो तल पहिला चाहिँ के को लागि थियो लोकमार्ग होइन यही लोकमार्ग खोलेको पहिला त्यहाँ भन्दा अहिले जहाँ बाटो बन्दा आयो त्यति अनि जस्तो तपाईँको पनि जग्गा परेको छ यहाँ छैन मेरो त छैन परेको अरे एउटा पनि परेको छैन छैन युवा पर बारी पऱ्यो पर बारी पर्यो कति पर्यो बारी अब बारी त खै कति रोपनी छ भने कति जति थाहा पर्यो? भन खै कति रोपनी जति छ होला थाहा भन मलाई त्यति साह्रो मलाई अब त्यति दिन त हुँदैन उहाँहरूले चाहिँ त्यति निन्दा नगरेका कारण धेरै नपरेको त्यो बारी परेको अँ, अब मैले चाहिँ किन गएँ भन्दाखेरि मेरो चाहिँ तल 3 रोपनी यहाँ 8 रोपनी त्यहाँ 7 रोपनी यो 4 रोपनी अनि यो अनि त्यही भएर मैले किता नम्बर सहित दिन त टिपेर अब बुढाहरूलाई थाहा होला नि आफूलाई थाहा किता छैन। नम्बर सहित टिपेर उ गरेको छु मैले यो चाहिँ अब लोकमार्ग अफिसमा जाने हो त्यहाँबाट नि पुरै मिलेन भने सिडिओ कार्यालय जाने हो भने गाउँको मान्छेहरू मिलेर जानु भएको छ कि एक्लै तपाईँ अब म एक्लै जाने हो एक्लै जाने मिलेर गयो भने त दबाब पर्छ नि त अनि किन भन्न चाहिँ मिलेर जाने मिलेर जानु नि तपाईँहरू मिलेर ग्रुप भएर गयो भने हामीलाई मध्य पहाडी लोकमार्गको नाममा यत्रो जग्गा गयो क्षतिपूर्ति के त हामीलाई हाम्रो हुँदा हुँदा घर समेत जानु लाग्यो कि हामी चाहिँ के बाटोको नाममा चाहिँ सुकुम्बासी बन्ने हो भनेर जानु पऱ्यो क्या होइन हजुर अनि जस्तो क्यान्टिन खोलेपछि तपाईँको कति कमाइ हुन्छ के हुन्छ त्यो बाटो अलिक खोल्यो भने त्यही हुन्जेल हो त्यो अलिअलि कमै नर पनि छैन हो अहिले काम अहिले रोक्या हो रोक्यो अहिले रोक्यो किन बर्खा भएर बर्खा भएर होइन अब सिद्धि पनि हाल्यो नि भने अब यो बाटो यति खनेपछि कालो पत्रे त उनीहरूको भाग्नु परेन परेन ए अर्कैले गर्छ दुई लेनको बाटो है यो 2 लेनको बाटो तपाईँको होटेल चाहिँ यो भाडामा लिनुभएको जग्गा हजुर ए होटेल भएको ठाउँ पनि चर्केर गएको छ हिजो पनि पानी परेको चर्क्यो हो पोहोर चाहिँ धेरै चर्केको थिएन पानी पनि धेरै परेको थिएन अहिले त पानी पनि धेरै पर्यो भाँसी स्यास अलिकति पिल्लर हालेको थियो त्यो पिल्लरै भाँस्यो घर वरिपरिको रेखोपाखो लोकमार्ग बन्न थालेसँगै झर्दै गयो पहिरो लाग्न थाल्यो सेकबारका लागि गाउँलेहरूले सकेको ठाउँसम्म गुहारे योजनाका ठेकेदार र इन्जिनियरलाई सुनाए तर केही लागेन विकासले खुसी बोकेर आएन बरु उल्टै गाउँलेको खुसी खोस्यो पीडा थप्यो इन्द्रबहादुर जस्तै कोलाहाटीका दर्जनभन्दा धेरै परिवार लोकमार्गको नाममा सेकिँदै गएका छन् उसै गरी चौरी देउराली र राउघाटका पनि पहिला सुनकोसीको तिरैतिर लोकमार्ग जाने कुरा गाउँलेले सुनेका रहेछन् लुम्बुघाटदेखि पचुवार घाटसम्म हाइड्रो पावरको योजनासँगै गाउँमा सरेको रहेछ यो लोकमार्ग धान रोपेर मुरीका मुरी अन्न भित्राउने कोलाहाटी र चौरी देउरालीका स्थानीयहरू यतिखेर किनेर खाने अवस्थामा पुगेका छन् विकासको नाममा अन्धधुन्द खनिएका बाटाघाटाले जनता खुसी नरहेको देखाउँछ मध्य पहाडी लोकमार्ग हिँडिरहँदा हामीले यस्तै महसुस गर्यौं तामाङ ब्राह्मण माझी पहरी र नेवारहरूको समावेशी बस्ती रहेको हुम्लु गाउँपालिका र चौरी देउराली गाउँपालिकाका स्थानीयहरूको खुसी अब कसो गरी फर्केला यही प्रश्न उठेको छ यतिखेर यो हो सबैका कुरा